उत्तम सहकारीबाट हिजोको आन्दोलनमा हामी पनि घाइते भएका छौँ. यता चोट लाग्यो, गुम चोट लागिरहेछ. हामीलाई राज्य गृह मन्त्रालयबाट गोली हान्ने आदेश आयो अरे. हामीले कसको घर बिगारिदिएका छौँ, कसको सम्पत्ति लुटेका छौँ, हामीलाई गोली हान्ने आदेश आयो. आदेश मात्रै किन आयो? गृह मन्त्री अगाडि आएर यहाँ हात पाउ बाँधिएर हामीलाई सिधा उभिएर गोली हान्देऊ. आदेश मात्रै दिने होइन, हामीलाई मारिदेऊ. लाठी मात्रै चार्ज गर्ने होइन, हामीले भनिराखेका छौँ. हाम्रो पैसा खाइदिने, हामीले न्याय पाएनौँ भनेर हामी 63 दिन रोडमा भोकै तिर्खै बस्दा केही आदेश आएन. सहमति गराइयो, 7 बुधेमा 1 बुधे काम पनि नगर्ने. अहिले आएर हामीलाई गोली हानिदिने. गोली कसलाई हान्नुपर्ने हो? ती सञ्चालक समितिले हान्नुपर्ने हो कि सहकारी अध्यक्षहरूलाई हान्नुपर्ने हो कि हामी पीडितलाई हान्नुपर्ने हो? हामीले सागको मुन्टा काँक्राको चिरा बेचेर पैसा जम्मा गरेर अहिले सहकारीमा राख्यौँ. अहिले हामीलाई नि गोली हान्ने यो कहाँको नेपाल सरकार हो? यो कस्तो भ्रष्टाचार हो? यो यसरी हामीलाई बाटोमा मार्ने? हाम्रो अगाडि आएर म तपाईँहरूको साथमा छु भन्ने खुसला पुगेछ सरलाई. उहाँले यस्तो जवाब गरिदिएर उहाँको यस्तो हालत खराब गरिदिनु भएको छ. हामीलाई प्यारालाइज गराउने यो गृह मन्त्रालयको काम हो, यो सरकारको काम हो, यो अन्याय हो, यो गर्न पाइँदैन. रवि, तपाईँलाई हामीले उम्मेद राखेका छौँ, सरकारलाई गर्न पाइएन. हाम्रो चाहिँ गेटवे सहकारीबाट पीडित हो हामी चाहिँ, होइन? अब गेटवे सहकारी, हजुर. हाम्रो पैसा त 25 लाख जति छ जम्मा जम्मै गरेर, है. साथीभाइ पनि राखिदिएको छ, मेरो पनि गरेर 25 लाख जति डुबेको छ. अब हामी चाहिँ 63 दिनसम्म धरना बस्यौँ, है. माइतीघर मण्डेलामा राति पनि सुत्यौँ. अब सहकारी मन्त्री आएर यत्रो हामीसँग वार्ता गरेर जानुभयो. 7 बुधे समझदारी कायम गरेर हामीले त्यहाँबाट अनसन पनि तोडेको हो, होइन? अहिले चाहिँ 7 बजी सम्मति नै कार्यान्वयन भएको छैन. 7 बजी सम्मति कार्यान्वयन गर्नु पऱ्यो भनेर हामी हिजो हामी जुलुसमा आएको हो, होइन? हाम्रो शान्तिपूर्ण जुलुस हो थियो,
तर अब सरलाई चाहिँ हाम्रो सरहरुलाई चाहिँ भित्र लगेर थुनेर राखेछ बेसरी कुटपिट पनि भएको छ सर अभद्र व्यवहार भएको छ लुगासुगा च्यातिएको छ भुइँमा ज्यानमारा होइन नि हाम्रो सर ज्यानमारा जस्तो भुइँमा राखेर कुटेर पिटेर गरेछ यो चाहिँ सरकारले किन किन यसो गरेको हो सरकार जिम्मेवार हुनुपर्छ हामी सरलाई जिम्मा भोलि उहाँको केही भयो भने हामी जिम्मा लिने वाला छैनौँ किनभने हाम्रो बोली बोलिदिनु भएको बिचरा उहाँ सरको पैसा पनि होइन हाम्रो लागि सरले यो पीडितले न्याय पाउनुपर्छ भनेर बोल्दाखेरि अध्यक्षज्यूलाई खुसलाभ सरलाई र देव सरलाई भित्र लगेछ बेसरी कुटपिट भएको छ लुगा च्यातिएको छ होइन यो चाहिँ हामी मानव अधिकारमा जान्छौँ अब कहाँ सुनवाई हुन्छ त्यहाँ जान्छौँ हामीलाई बरु गर्नु हामी पीडितलाई बरु गर्नु नि होइन सरकारले किन उहाँले हाम्रो पीडितको लागि न्यायको लागि उहाँले बोलिदिँदाखेरि उहाँलाई चाहिँ जथाभावी रोडमा अब कुटपिट गरेर पुलिस दाजुभाइले प्रहरी दाजुभाइले चाहिँ कुटपिट गरेर बेसरी लुगा च्यातेर त्यसरी होइन नि उहाँ ज्यानमारा हो र उहाँलाई त्यसो गरेको हो होइन यो गर्न कुन अधिकारले त्यो गरियो होइन सरलाई सरले हामीले न्याय पाउँदैन भने सरकारले तिमीहरू न्याय पाउँदैन तिमीहरू यहाँको जनता होइन भनेर कि हामीलाई लखेट्नु पऱ्यो पीडितलाई होइन हामी पैसा खाएर भाग्नेलाई अहिलेसम्म केही गर्न सकेको छैन हामी हाम्रो पैसा फसो सरकार भनेर त्यत्रो सात बजे समझदारी कायम गरेर गरिदिन्छु भनेर यो के खेल खेलेको केटाकेटी खेल हो कि होइन जनता मार्नै खोजेको भने ठिक छ माथिबाट सरकारै आएर मारोस् क्या हामीलाई होइन भने न्यायको लागि सरले अध्यक्षज्यूले हामीलाई न्यायको लागि बोलिदिँदाखेरि उहाँलाई किन कुटपिट भएको छ यो चाहिँ दबाई औषधि कसले गर्छ उहाँको क्षतिपूर्ति कसले गर्छ होइन सरकार जिम्मेवार हुनुपर्छ यसको लागि चाहिँ है उहाँ अनसन हुनुहुन्छ अहिलेसम्म होइन सरकारले तपाईँको माग पुरा नगरे तपाईँ निरन्तर दिने त आन्दोलन हामी निरन्तर दिन्छौँ हामी जे होइन उहाँको गाडी पनि जफत गरेको छ है उहाँको गाडी पनि तोडफोड भएको छ हामी जे गर्नुपर्छ सरकारले बरु हामीलाई रोडमा मारिदियोस् हामी यो आन्दोलन त छोड्नेवाला छैनौँ किनभने हामी शान्तिपूर्ण धरना गर्दा गर्दै सरकारबाट हामीलाई हस्तक्षेप भएको छ के हामी चोर डाका हो हामीले अर्काको पैसा खाएको हो कि सरकारसँग भिख मागेको हो हामीले हाम्रो पैसा खाइदियो सरकार तपाईँले चाहिँ न्याय दिनु पऱ्यो भन्दाखेरि मान्छेलाई अझ कुटपिट गरेर यहाँ पीडा दिने हो मान्छेलाई अन्त त्यो मरणसन्न बनाएर कुटपिट गरेको छ यो क्षतिपूर्ति सरकारले बिहोर्नुपर्छ केही भयो भने सरकार जिम्मेवारी हुनुपर्छ हामी जे गर्नुपर्छ हामी छोड्नेवाला छैनौँ अब हामी छोड्नेवाला हामी कुनै राजनीतिक पार्टीको एजेन्डा बोकेर झन्डा बोकेर हिँडेको होइन हामी केवल बचत गर्दा मात्रै हामी यसमा छौँ होइन हाम्रो अध्यक्ष त झन् एकदम समन्वय गरेर गरिरहनु भएको छ उहाँको कुनै कसैसँग राजनीतिक पार्टीको हात छैन त्यही भएर हाम्रो सायद हाम्रो मुद्दा ओझेलमा पर्या हो कि किनभने आज राजनीतिक पार्टीले सदनमा पनि घन्किन्थ्यो सबै ठाउँ सडकमा मात्र होइन सदनमा कुराहरू उठ्थ्यो हामी राजनीतिक पार्टीको झन्डा नबोकेको कारणले गर्दाखेरि हाम्रो आवाज कहीँबाट नि सुनाइ भएन हिजो देखिहाल्नुभयो हिजो शान्तिपूर्ण हाम्रो जुन ऱ्याली त्यहाँपछिको सभामा जुन किसिमको भयो एउटा एकदम भयो थियो निक्लिने क्रममा तपाईँहरूले कति मिडियाले कभरेज गर्नुभएको थियो निक्लिने क्रममा सघा हामी त्यो भिरगुडी मण्डपबाट निक्लेर बाटो आउने क्रममा पहिला हामीलाई त्यहीँ रोक्यो रोकिसकेपछि मास त धेरै हामी मास धेरै थियौँ प्रहरी प्रशासन अलिक कमै थियो समन्वय गर्दै हामीलाई बाटोसँग ल्याउने कुरा भयो बाटोसँग ल्याइसकेपछि धरपकड गर्दै हामीलाई ठिक छ तपाईँहरू यहीँ बस्नुहोस् भनेर हामीलाई चाहिँ बाटोमा बसालियो बाटोमा हामी पूर्वतिर थियौँ भने पश्चिमतर्फको साइडमा चाहिँ नि प्रहरीहरूले एकदमै बाग्लो घेराबन्दी थियो हामी त्यसरी बसेका थियौँ जब बेलुका सात बजिसकेको थियो अब हामी त्यहीँ बस्ने अब अनसन हिजो अध्यक्षले अनसन त्यहीँबाट सुरु गर्नुभएको होइन त्यहीँ बसिरहेको थियौँ अब हिजो अनसन त्यहीँबाट सुरु भयो र अनसन बस्न सुरु भइसकेपछि 6-7 बजेको टाइममा अब बस्ने भने कन्फर्म भएपछि कोही खाना लिन गइयो कोही चिया खान बिस्कुट खान किन दिउँसभरिको भोको होइन भइसकेपछि उहाँहरू खाने के खानेकुरो खाने क्रममा अगाडि जाँदाखेरि त्यहाँ त मास त कम हुने भयो लगभग 100 जनाको मास हुँदाखेरि अनि पुलिसले त्यही बेलामा वाके टोकेबाट चाहिँ हामीले सुन्यौँ यहाँ मास कति छ भन्दाखेरि 100 जना छ भन्दाखेरि माथिको आदेश छ गोली हाने गोली ठोक्ने छ आदेश छ भन्ने कुराहरू हामीलाई भनेर जबरजस्ती अनसनमा बसेको अध्यक्षलाई चाहिँ एकदम उठाएर लग्यो र एकछिन धरपकड गरियो र हाम्रा महिला दिदीबहिनी पनि कति सरकारीको पीडित हुनुहुन्थ्यो उहाँहरूलाई पनि लछार पछार गरियो र त्यहाँ अगाडिको बत्ती निमाएर छ भित्तामा लाँदै उहाँहरूलाई ठोक्ने काम पनि भयो
र कति जना साथीहरु घाइते हुनु भएको छ हैन अध्यक्ष पनि आज हामीले बिहान गएर भेट्यौं त्यसपछि हामीले हिजो यहाँ आएर भेट्दाखेरि 8:30 बजी सकेको थियो भेट्दाखेरि 8 बजे भन्दा पछाडी हामी के काम गर्न सक्दैनौ तपाईहरु भोलि बिहान 7 बजे आउनुस् भन्यो आज बिहान हामी 7 बजे आयौं र हामीले 7 बजे आएर भेटिसकेपछि अध्यक्षलाई पनि भेट्यो उहाँहरुको चाहिँ नि अब यस्तोमा कोतरेको डामहरु छ यस्तोमा नीलडाम छ भने अन्य ठाउँमा जिउहरु दुखेको छ भन्नुहुन्छ उहाँले जेल उहाँ अहिले कस्टडीमा हुनुहुन्छ पुलिस कस्टडीमा हुनुहुन्छ टेकुको जिल्ला प्रहरी परिसरमा हुनुहुन्छ भने उहाँले अनसन तोड्नु भएको छैन अनसनमै हुनुहुन्छ उहाँले पानी पनि खानु भएको छैन हैन उहाँले के भन्नु भएको छ म गएर भेट्दाखेरि म हाम्रो चिन्ता भन्दा पनि तपाईहरुले बाहिरको चिन्ता गर्नुस् हामीले मोरे पनि हाम्रो चिन्ता नलिनुस् तपाईहरुले तपाईहरुको आफ्नो जुन अडान छ त्यो अडान बचत फिर्ता नपाउने ग्यारेन्टी नभएछ तपाईहरुले चाहिँ सम्झौता कुनै हालतमा नगर्ने भन्ने कुरा गर्छ हाम्रो पनि त्यही अडान छ बचत फिर्ता गर्ने कुनै सरकारले एउटा ग्यारेन्टी नभएछ हामी अब हाम्रो दुईटा मुद्दा छ एउटा अध्यक्षको शान्ति सुरक्षाको लागि हामीले मानव अधिकार आयोगमा जान्छौं त्यसैगरी बाँकी कुराहरु चाहिँ नि अध्यक्षलाई चाहिँ नि ज्यानमा तलमाथि भयो भने गृह प्रशासनले जिम्मेवारी लिनुपर्छ भने हामी गृह प्रशासनले भन्छौ त्यहाँ ज्याउमा किनभने हाम्रो दुई जना साथीहरु हुनुहुन्छ देवजी र हाम्रो कुशलब केसी जी अध्यक्ष ज्यू त्यही भएर उहाँहरुलाई एकदमै कसरी राख्नुपर्छ उहाँले राख्न जानुस् तर ज्यूमा तलमाथि भयो उहाँहरुको स्वास्थ्यमा तलमाथि भयो भने हामी देशमा आगो बाल्न पछि हट्दैनौ देखिहाल्नु भयो मासहरु विस्तारै जम्मा भइरहेको छ हैन त्यही भएर सरकारले त्यति कमजोर चाहिँ नछानुस् हामीले सरकारलाई जाहिर लगाइदियो सरकार भनेर हात जोडेको हैन हामीले सहकारीमा राखेको पैसा फिर्ता देऊ हाम्रो पैसा दिलाइदेऊ भनेका छौ तर कसरी दिलाउने हामीले भनेका छौ तिनीहरुको सम्पत्ति जफत गर त्यो सम्पत्ति राज्यले राख अनि त्यहाँबाट हाम्रो पैसा देऊ हामीले केही नभएको त्यो बुङ्गा सहकारीको हामीले पैसा लेऊ भनेका छैन देऊ भनेका छैन त्यही भएर उहाँहरुको सम्पत्ति जफत गर्नु पर्यो सरकार त घाटामा हुँदैन 2013 सालमा चाहिँ सुरु भएको सहकारी हो आजसम्म हामीले पाउने ब्याजबाट पनि नेपाल सरकारलाई ट्याक्स तिरेकै छौँ त्यही भएर सरकारले हाम्रो कुरा चाँडोभन्दा चाँडो कसरी सम्बोधन गर्छ त्यसलाई हामीले हेरिरहेका छौँ कतिजना छन् त अहिले भित्र चाहिँ भित्र दुईजना हुनुहुन्छ अध्यक्ष र कोषाध्यक्ष महिला पनि हुनुहुन्छ महिला त हुनुहुन्न महिलाहरू अब हिजो बेलुका रातिको धरपकडमा धेरैजना घाइते पनि हुनुभएको छ होइन कतिजना त आइसक्नु भएको छ कतिजना आउनुभएको छैन होइन त्यही भएर अहिले चाहिँ नि दुईजना अध्यक्ष र कोषाध्यक्ष मात्र हुनुहुन्छ अब हामी त्यही हामी त हाम्रो माग भनेको हात एक हात अब सरकारसँग सम्झौता गरिँदैन सरकारसँग सम्झौता हुँदैन अध्यक्षलाई कहाँबाट उठाएर ल्याएको अध्यक्षलाई उहीँ पुर्याउनु पऱ्यो गृह प्रशासनले हामी जिम्मा पनि लिँदैनौँ किन भन्दाखेरि उसले जसरी निर्ममतापूर्वक उसले उठाएर लिएर आएको थियो एउटा मानवीय अपशब्द प्रयोग गर्दै लिएर आएको छ सबैले सुनेको छ रेकर्डहरू हामीसँग छ भिडियो खिचेको छ होइन प्रहरीले कस्तो किसिमको व्यवहार गरेका छ भने धेरैजनासित चाहिँ नि भिडियो रेकर्डहरू रहेछ होइन देखाउन सक्छौँ हामी त्यही भएर हामीले के भनेका छौँ भने जहाँबाट उठाएर ल्याएको थियो हामीलाई हाम्रो अध्यक्ष लगायत टिमलाई चाहिँ त्यहाँ लगेर पुर्याउनु पऱ्यो हाम्रो माग सुनाइ हुनु पऱ्यो हामी उदारो सम्झौता होइन छ हामीले 9 महिना अगाडि चाहिँ नि हामीले के भनेका थियौँ भने 7 बुधे सहमति जुन हाम्रो सहकारी मन्त्रीले जुन सहमति गर्नुभएको थियो 7 बुधे सहमतिमा एउटा सम्झौता अनि हाम्रो सुझाव कार्यदलमा प्रतिनिधि हुनुहुन्थ्यो हाम्रो अध्यक्ष स्वयं र उहाँको टिम गएर जुन काम प्रतिनिधि बुझाएको थियो प्रधानमन्त्रीलाई त्यो सम्झौता पत्र र त्यो कार्यान्वयन नगरिकन हाम्रो माग चाहिँ अब हामी सडकबाट जाँदैनौँ भन्ने कुरा हामी जानकारी गराउँछौँ गृह मन्त्रालय त देखिहाल्नुभयो अब हामीले भन्नुपर्दा गृहमन्त्रीको कुराहरू त सदनमा न्युजमा तपाईँले सुनिहाल्नु भएको छ काङ्ग्रेसले अब जोरदारले उठाइरहेको छ गृहमन्त्री सहकारीमा मुसिएको गृहमन्त्री हुनुहुन्छ तपाईँहरूले कस्तो खालको मन्त्री रहे भनेर न्युज च्यानलमा आएको छ अब हामी त न्यायाधीश होइनौँ होइन जनता जनार्दन हौँ हामी पीडित हौँ हामीले न्याय पाउनुपर्छ हामीलाई त्यति कुरा थाहा छ हाम्रो पैसा हाम्रो पाउनुपर्छ हामीले अध्यक्षज्यूबाट चाहिँ उनीहरूले एकदम प्रतिशोध छाँटेको देखियो जसरी पर्यटन विकास बोर्डभित्र पार्किङ गरेर राखेको गाडीमा छ व्हील लक गरेको छ भनेपछि पर्यटन बोर्डभित्र राख्दाखेरि कुन कानुनले त्यो ट्राफिक नियममा छ कि त्यो गाडीमा व्हील लक गर्ने त्यो त अफिसको कार्यालय परिसरमा लगेर पार्किङ गरेर राखेको गाडीमा व्हील लक गरेको छ हिजो के देखियो भन्दाखेरि यो प्रहरी प्रशासनबाट चाहिँ कुनै पनि हालतमा कुशलब केसी भन्नेलाई पक्रिने धरपकड गर्ने भन्ने कुरा चाहिँ देखियो किनभने नत्र पार्किङ गरेका गाडीमा व्हील लक गर्नुपर्ने जरुरी थिएन होइन त्यही भएर हामीले के भनेका छौँ भने अहिले पनि हिजोदेखि अहिलेसम्म पानी पनि पिउनु भएको छैन जुन बेला भने हामीले एउटा भिरकुटी मण्डपबाट बाहिर आउने क्रममा झडप हुनुभन्दा अगाडि नै अब यो यसरी हुँदैन शान्तिपूर्ण गरौँ भनेर उहाँले चाहिँ नि म अब यदि हस्तक्षेप गृहले हस्तक्षेप गर्छ भने म चाहिँ नि अनसन बस्न सुरु गर्छु भनेर उहाँले हिजोदेखि नै यो पानी पनि खानुभएको छैन उहाँ अनसनमै हुनुहुन्छ र यतिखेर हामीले भेटेर आयौँ उहाँ अनसनमै हुनुहुन्छ
त्यही भएर उहाँको स्वास्थ्य बिग्रियो भने राज्यले जिम्मा लिनुपर्छ, गृहले जिम्मा लिनुपर्छ होइन। यसको लागि त हामी बाटो बाटो त दबाब दिने काम त हामी गरिहाल्छौँ।